1 2 3 गो अगेन ल रियोटा लाउन लाग्यो रे पानीले गर्दा मलाई 1 2 3 गो वो यो पो हो फोटो है तेरी मार्छ कि वेलकम छ हजुरलाई आज हाम्रो क्लिक स्टुडियोमा क्लिक डिजाइनिङ पनि हो है एन्ड स्टुडियो यस अनि आज हामी आएका छौँ यो तिनौको किनारामा सौरामा अनि यहाँ एकदमै माहौल हेर्नुहुन्छ भने होइन एकदम पानी घटेर बाढी आउँदाखेरिको पानी घटेर एकदम बढिया यहाँ निस्केको छ यो बगर निस्केको छ तर साइड साइडबाट गइरहेछ अब यहाँ चाहिँ फोटो खिच्दाखेरि अमेजिङ नै आउला जस्तो हामीलाई लागिरहेछ होइन सो एज युजुअल हाम्रो सेम टिम है म एज अ फोटोग्राफर हाम्रो सुनिल सर मोडल हुनुहुन्छ आज एकजना नयाँ मोडल थपिनु भएको छ हाम्रो आर्यन भाइ अनि त्यहाँ क्यामेरामा तपाईँ हुनुहुन्छ कलुवा अफिसियल उमेश भाइ सो अब हामीले यहाँ हेर्नुहुन्छ भने यो एउटा सफ्ट बक्स छ होइन अनि त्यहाँ यहाँ चाहिँ लाइट लगाएको छ पछाडि फ्ल्यासको लागि अनि त्यहाँ यहाँ चाहिँ मैले ट्रिगर राखेको छु अनि त्यहाँ यो ट्रिगरले त्यो लाइट चाहिँ झ्याप दिन्छ होइन अनि ठ्याक्क उहाँको फेसलाई मात्रै एकदम इल्युमिनेट गर्ने गरी उज्यालो बनाउने गरी ब्याकग्राउन्ड त भन्नै पर्दैन पहिल्यै बवाल छ बादल पनि एकदमै ड्रामेटिक छ आज फोटो यो भनेको फोटो राम्रो आउँछ भन्ने लगभग पहिलो संज्ञा नै हो क्या अब यहाँ त मतलब यस्तो स्पट पाइयो भने नि मोबाइल खिचे पनि बेस्टै आउँछ अझ यो प्रोफेसनल लेभलको इक्विपमेन्टहरू भनेको त अझ बेटर आउनु पऱ्यो सो धेरै मैले आफैलाई यस्तो गरेँ होइन लास्टमा फोटो राम्रो आएन भने फेरि गाली खाने कुरो हुन्छ सो लेट्स स्टार्ट टु सुट नाउ है ल हाम्रो पहिलो पानीलाई प्र्याक्टिस गरेर त पानीको माथि आन हो त्यसरी बस है मैले 1 2 3 गो भनेपछि है ल रेडी 1 2 3 गो लागेको यता जानु लागेको थ्याङ्क्स फर वाचिङ है यही हो आजको फोटोहरू हेरिहाल्नु एकदम मेहनत गरियो होइन राम्रो फोटो खिच्ने कोसिस गर्यो मन आशा छ मन पऱ्यो होला है अनि लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला धेरै धेरै माया गरिदिनु होला यस्तै यस्तै अरू भिडियोहरू पनि हामी अझै ल्याउँदै नै गर्छौँ अनि केही क्वेसनहरू भयो अवश्य पनि सोध्न नभुल्नु होला थ्याङ्क यू भेरी मच नमस्ते